Hello guys, this is Pustak Verma and you are watching Pustak Verma Education for All YouTube channel. आजको हामी यस भिडियोमा सुगौली सन्धिको बारेमा केही कुराहरू थाहा पाउनेछौँ र यसको बारेमा डिस्कस गर्नेछौँ। सुगौली सन्धि कति बेला भएको थियो, कुन ठाउँमा भयो, यसका प्रमुख धाराहरू के थिए, यो हुनको मेन प्रमुख कारणहरू के थियो र यसको परिणाम के भयो अथवा नेपालले के कुरा परिणाम स्वरूप बेहोर्नु पर्यो। सो यो जान्नुभन्दा अगाडि हामीले नेपाल र अंग्रेज युद्धको परिणामको बारेमा जान्न आवश्यक छ। नेपाल र अंग्रेजको युद्ध जुन विक्रम सम्वत 1871 देखि 1873 सम्म भएको थियो र यस युद्धमा नेपालले विभिन्न ठाउँमा अथवा हार बेहोर्न पर्यो। नेपाल र अंग्रेज बीचको युद्ध 1871 देखि 1873 सम्म भएको थियो, जसमा नेपालले क्रमशः विभिन्न ठाउँमा हार बेहोर्न पर्यो र नेपाल भारतमा अवस्थित ईस्ट इन्डिया कम्पनीसँग 9 बुँदे सम्झौता गर्न बाध्य भयो, जसलाई हामी सुगौली सन्धि भन्ने गर्दछौं। नेपाल र अंग्रेज युद्ध भएको बेलामा अंग्रेजले नेपालको 5 ठाउँ अथवा 5 प्रवेशद्वारबाट आक्रमणको सुरुवात गरेको थियो। पहिलो थियो पश्चिम नेपालबाट प्रवेश गर्ने द्वार देउथल र देउथलमा नेपाल तर्फबाट कमान्डर भक्ति थापाले नेतृत्व गरेका थिए भने अर्को दोस्रो प्रवेशद्वार थियो गणवालबाट प्रवेश गर्ने द्वार नालापानी र नालापानी जुन अहिले भारतको देहरादूनमा अवस्थित छ। नालापानीमा बलभद्र कुँवरले नेपालको तर्फबाट अथवा कमान्डर अथवा नेतृत्व गरेका थिए। त्यस्तै गरी तेस्रो ठाउँ अथवा तेस्रो प्रवेशद्वार बुटवलबाट प्रवेश गर्ने द्वार जितगढ थियो, जसको नेतृत्व नेपाल तर्फबाट उजिर सिंहले गरेका थिए भने चौथो मकवानपुरबाट प्रवेश गर्ने द्वार यो मकवानपुरबाट प्रवेश गर्ने द्वारमा रणवीर सिंह थापाले नेतृत्व गरेका थिए र अर्को पाँचौं रहेको छ पूर्वी द्वार बक्तावर सिंह र बद्री भण्डारी। यसरी हामीले नेपालको 5 वटा प्रमुख द्वारमा के गरेको थियो, अंग्रेजले आक्रमण गरेको थियो। त्यसपछि नेपालको हामीले बिफोर सुगौली ट्रिटी जो नेपाल र अंग्रेजको युद्धको परिणाम स्वरूप सुगौली सन्धि भयो, सुगौली ट्रिटी भयो। यसलाई जस्तो हामीले फर्स्ट वर्ल्ड वारमा जर्मनी र युरोपियन अथवा फ्रान्सको बीचमा भएको सम्झौता जस्तो दिन सक्छौं। त्यतिखेर जर्मनीलाई पनि यो एउटा के थियो, घाँटीमा चाकु घोपिएको जस्तो अथवा सेम एज यसमा पनि के गर्थ्यो, नेपालले अंग्रेजसँग जो सुगौली सन्धि गर्यो यो एउटा बाध्यात्मक सम्झौता थियो, जस अनुसार नेपालले आफ्नो धेरैजसो भूभाग, यो फिगरमा देखिएका जो भूभागहरू एरियाजहरू छन्, यो धेरैजसो भूभाग नेपालले गुमाउन परेको थियो। अब यो एरियाज हामीले हेर्छौं, यो एरियाज पहिला नेपालको थियो, यतातिर पनि दिएको छ, पूर्वतिर र पश्चिमतिरको यो दुवै एरियाजहरू के थिए त नेपालमा अवस्थित थिए। नेपाल एउटा विशाल नेपाल थियो, त्यो नेपालको एरियालाई यस्तो नेपालमा के गरियो, लिमिटेड गरियो भनिन्छ। सुगौली सन्धि के हो, यो कुन ठाउँमा भएको थियो भन्ने कुरा गर्दाखेरि हामीले भन्न सक्छौं, सुगौली सन्धि 2 डिसेम्बर 1815 मा बिहार राज्यको मतिहारी जिल्ला, त्यतिखेर बिहार पनि अन्डर कन्ट्रोल अफ ब्रिटिस अथवा रुलको अन्डर कन्ट्रोलमा थियो, अथवा यसलाई हामीले के भन्छौं, ब्रिटिस राज्यको अन्डर उसमा थियो र अथवा कम्पनी सरकारको अन्डरमा थियो। त्यतिखेर सुगौली सन्धि कहाँ गरियो त बिहार राज्यको मतिहारी जिल्लाको सुगौली भन्ने ठाउँमा, गाउँमा यसलाई अथवा सम्झौता, यो सम्झौता गरिएको थियो। नेपाल र कम्पनी सरकार बीच शान्ति र मित्रता सम्बन्धी सन्धि भयो, जसलाई हामीले के भन्छौं, सुगौली सन्धि भन्छौं। र सुगौली सन्धि भनेको नेपाल सरकार र कम्पनी सरकार बीच शान्ति र मित्रतासँग सम्बन्धित सन्धि भएको थियो, जुन 2 डिसेम्बर सन् 1815 मा बिहार राज्यको मतिहारी जिल्ला सुगौली भन्ने ठाउँमा भएको थियो, जसलाई हामीले सुगौली सन्धि पनि भन्ने गर्छौं। यस सन्धिमा नेपालको तर्फबाट राजगुरु गजराज मिश्र, अब त्यो सन्धिमा सम्झौतामा सिग्नेचर गर्ने नेपालको तर्फबाट गजराज मिश्र र चन्द्रशेखर उपाध्याय थिए भने अंग्रेज तर्फबाट मेजर ब्राड शाहले हस्ताक्षर गरेका थिए। सम्झौतामा सुगौली सन्धिमा नेपालको तर्फबाट गजराज मिश्र,
चन्द्रशेखर उपाध्याय र अंग्रेजको तर्फबाट मेजर ब्राड शाहले सिग्नेचर गरेका थिए। हस्ताक्षर गरिएको एक एक प्रति नेपालका तत्कालीन राजा गिरमाणयुद्ध वीर विक्रम शाह र अंग्रेज गभर्नर हेस्टिङ्सलाई पठाइएको थियो। दशामले के भन्न सक्छौं, सुगौली सन्धिको समयमा नेपालमा राजा गिरमाणयुद्ध वीर विक्रम शाह थिए भने प्रधानमन्त्री भीमसेन थापा थिए भनिन्छ। अब यो दुई देशबीच भएको सम्झौता 2 डिसेम्बर 1815 मा सुगौली सन्धि भएको थियो। सुगौली सन्धिमा उल्लेखित 9 वटा प्रमुख धाराहरू के थिए, यो हामीलाई मुस्तली विभिन्न अथवा के गरेछ परीक्षाहरूमा सोध्ने गर्छ। 9 वटा प्रमुख धाराहरू 9 वटा थिए। हामीले के भन्न सक्छौं, सुगौली सन्धिका 9 वटा प्रमुख धाराहरू थिए। त्यो 9 वटा प्रमुख धाराको धारा 1 मा के उल्लेखित थियो, नेपाल र कम्पनी सरकार बीच सन्धि शान्ति र मित्रता कायम रहने। यो सधैँ नेपाल र जो इन्डियाको ब्रिटिस कम्पनी छ ती दुईटै बीच सन्धि र मित्रता कायम राख्नुपर्ने। युद्धपूर्व विवादमा रहेका क्षेत्र नेपालले कम्पनी सरकारलाई छाड्नुपर्ने। युद्धभन्दा अगाडि जति विवादमा रहेको ठाउँ थियो त्यो नेपालले कम्पनी सरकारलाई, ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई दिनुपर्ने। काली, राप्ती, गण्डकी, कोशी, मेची, टिस्टा, मेचीको पूर्वको सम्पूर्ण तराई भाग अथवा हामीले साधारण भाषामा तराईको सम्पूर्ण भाग जो भूभाग थियो त्यो सबैमा अंग्रेज सरकारको हक रहने र नेपालले छोड्न पर्ने। चौथो छ, नेपाललाई युद्धको क्षतिपूर्तिको लागि कम्पनी सरकारले वार्षिक 2 लाख रुपियाँ दिने। यो पहिला सुरुमा जब सम्झौता भयो त्यतिखेर कम्पनी सरकारले नेपाललाई प्रत्येक वर्ष 2 लाख रुपियाँ त्यो युद्धको क्षतिपूर्ति स्वरूप दिँदै आएको थियो। मेची पूर्व र महाकाली पश्चिमको जमिन नेपालले छाड्नु पर्ने। त्यहाँका जनतासँग नेपाल सरकारले कुनै पनि सरोकार राख्न नपाउने। पूर्व अथवा मेची भन्दा पूर्व र महाकाली भन्दा पश्चिमको जति भूभाग थियो त्यो नेपाल सरकारले छाड्नु पर्ने र त्यहाँको जनताहरूसँग पनि कुनै कुराहरू गर्न नपाउने भनेछ। नेपालले सिक्किमको भूमिमा पनि विवाद र दाबी गर्न नपाउने। त्यस्तै सिक्किमको भूभाग पनि ब्रिटिस इस्ट इन्डिया कम्पनीको अन्डरमा जाने। कम्पनी सरकारको अनुमति बिना कुनै पर्मिसनको कम्पनी सरकारको नेपालले कुनै पनि फ्रान्सेली वा अमेरिकीलाई पदमा राख्न नपाउने अथवा अरू विभिन्न किसिमको राजदूत, विभिन्न देशका युरोपियन कन्ट्रीका राजदूतहरूलाई देशमा राख्न नपाउने, त्यो पनि एउटा रोकथाम लगाइएको थियो। दुवै देशले मित्रता र शान्तिका लागि राजदूत राख्न पाउने। एउटा अब ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपालमा र नेपालले ब्रिटिस इस्ट इन्डिया कम्पनीमा राख्न पर्ने। उपरोक्त कुराको स्वीकृति तथा कार्यान्वयन 15 दिनभित्र गर्नुपर्ने। यो के थिए त, यो यिनीहरू 9 वटा अथवा धारा मुख्य गरी के गर्थ्यो सुगौली सन्धिमा उल्लेख गरिएका थिए। त्यसपछि एउटा इम्पोर्टेन्ट कुरा तपाईहरुले बुझ्नुपर्ने के छ भने 1873 पुस 7 गते यो सम्झौता अनुसार के थियो, प्रत्येक वर्ष ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपाललाई 2 लाख रुपियाँ दिँदै आउनु पर्ने भनेर युद्धको क्षतिपूर्ति स्वरूप। तर 1873 पौष 7 गते नेपालले प्रति वर्ष 2 लाख रुपैयाँको सट्टामा पूर्वी तराई भाग फिर्ता पायो। पूर्वी तराई भाग भनेको कोशी गण्डकी र बुटवल एरियाको जो भूभाग थियो त्यो नेपालले के गर्यो, फिर्ता पायो। त्यो पनि सोध्न सक्छ, पूर्वी तराई भाग नेपालले कहिले फिर्ता पायो भनेको पूर्वी तराई भाग नेपालले 1873 पुस 7 गते फिर्ता पायो। त्यो के स्वरूप पाएको थियो, पहिला 2 लाख तिर्दै आएको थियो ब्रिटिस इस्ट इन्डिया कम्पनीले प्रत्येक वर्ष, त्यस बेलादेखि तिर्न बन्द गर्यो। त्यसपछि अर्को के भन्छ, सन् 1857 मा भारतमा एउटा के गरेको थियो, आन्दोलन भएको थियो, सिपाही विद्रोह आन्दोलन भएको थियो। 1857 मा भारतमा भएको सिपाही विद्रोह आन्दोलनमा जङ्गबहादुरले समर्थन गरेका थिए, सपोर्ट गरेका थिए, सेनाहरू पठाएर ब्रिटिस इस्ट इन्डिया कम्पनीको सपोर्ट गरेका थिए अथवा सरकारको सपोर्ट गरेका थिए। त्यसकारण ब्रिटिस इस्ट इन्डिया कम्पनीले राणा जङ्गबहादुरलाई 1917 कार्तिक 3 मा, यो पनि सोध्छ तपाईहरुलाई कहिलेकाहीँ, कहिले नेपालले नयाँ मुलुक, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर यो नेपालले कहिले फिर्ता पायो भनेर 4 वटा, त यो 4 वटालाई ब्रिटिस इस्ट इन्डिया कम्पनीले फिर्ता दिएको थियो। के को स्वरूप त, जङ्गबहादुरले 1857 मा भारतमा भएको सिपाही विद्रोहको आन्दोलनमा सहयोग गरे बापत जङ्गबहादुरसँग खुसी भएर ब्रिटिस इस्ट इन्डिया कम्पनीले 1917 बेगम सम्मत 1917 कार्तिक के भनेको छ 3 गते के गरे थियो, 4 वटा राज्यहरूलाई नेपाललाई फिर्ता दिएको थियो। अब नेपालको यो हाम्रो पहिलो पुरानो म्याप हो हैन।
ग्रेटर नेपाल जसलाई हामीले भन्छौँ। अब अहिले यो ग्रेटर नेपाल सानो नेपाल के गर्यो त, जब यो तिम्रो सुगौली सन्धि भएपछि यसलाई यसको धेरै जसो भूभाग के गर्यो त ब्रिटिस इस्ट इन्डिया कम्पनीले लिइसकेपछि यो नेपाल हालको सानो नेपाल भयो। सुगौली सन्धिको परिणाम के भयो त? अब सुगौली सन्धि त भयो, भएपछि यसको परिणाम के अथवा रिजल्ट्सहरू देखा परे त? द भेरी फर्स्ट वान, पहिलो रिजल्ट के देखा पर्यो त? 2 वर्ष लामो नेपाल र अंग्रेज युद्धको परिणामले वीर नेपालीहरूको शिर झुकायो। पहिला के थिए, नेपाल अथवा एउटा शिर माथि उठाएर विश्वमा कुरा गर्ने गर्थ्यो, कुनै युद्धमा हारेको थिएन। तर यो 2 वर्ष युद्धले सुगौली सन्धिले नेपाललाई के गर्यो त, एउटा आत्मग्लानित अथवा एक किसिमको नेपाललाई के गर्यो, विश्वको अथवा जो एउटा म्यापमा जो विश्वको अथवा वर्ल्डको म्यापमा जो नेपालको एउटा स्ट्याटस थियो त्यसलाई के गर्यो त, घटायो भनेछ। पृथ्वीनारायण शाह, बहादुर शाह, राजेन्द्र लक्ष्मी लगायत वीर वीराङ्गनाहरूले लामो समय र ठूलो कष्टका साथ आजैको जमिन सधैँको लागि गुमाउनु पर्यो। तिनीहरूले मेहनत गरेर अथवा धेरै लडेर जो ठूलो भूभाग संगठित गरेका थिए त्यसलाई गुमाउनु पर्यो। सन्धिमा नेपालले आफ्नो कुल क्षेत्रफलको लगभग 1/3 भूभाग भनेको छ। 1/3 भूभाग उसले के गर्नु पर्यो, गुमाउनु पर्यो। ब्रिटिस सरकारका दूत मार्फत नेपाल दरबारमा हत्या र षड्यन्त्रको श्रृङ्खला पनि गर्यो। ब्रिटिसहरू के गरे, नेपालमा हाबी भए। वीर नेपाली युवालाई ब्रिटिस सेनामा भर्ती गरेर विश्व युद्धमा लडाइयो। यसपछि यो पनि एउटा अनि नेपालको आन्तरिक मामलामा विदेशी हस्तक्षेप हुने क्रमको जन्म भयो। यो सबै के थिए त, सुगौली सन्धिका परिणामस्वरूप देखा पर्यो। सुगौली सन्धिको बेलामा नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीको सेनाहरू बसेर अथवा उभिएर गरेको सम्झौताको कुरा गर्छन्। त्यसपछि नेपाल अंग्रेज युद्धमा नेपालले हार खानुको मुख्य कारणहरू के थियो अथवा के कारणले गर्दा नेपालले ब्रिटिस इस्ट इन्डिया कम्पनीको युद्धमा हार बेहोर्नु पर्यो? पहिलो कारण भनेको छ, नेपाल दरबारभित्र युद्ध गर्ने पक्षमा देखिएका भीमसेन थापा र युद्ध गर्नु ठीक नहुने पक्षमा अमरसिंह थापा, कोही के थिए भने दुई पक्ष देखा पर्यो। त्यहाँ दुई किसिमको विवाद र द्वन्द्व देखा परेको कारणले गर्दा पनि हामीले के भन्न सक्छौँ, नेपालले अंग्रेजसँग युद्ध हार्नु परेको थियो। दोस्रो, नेपालसँग तालिम प्राप्त सेना र आधुनिक हात हतियारको कमी। नेपाल के थियो, ट्रेडिसनल खुकुरी र अथवा बन्चरोको साथमा भाला बर्छीको साथमा युद्ध लडेको थियो, तर ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग मोडर्न वेपन्सहरू हात हतियारहरू थिए। तेस्रो भनेको छ, नेपाल एकीकरणमा हारेका केही राजा र पैसामा बिक्ने राष्ट्रघातीहरूले अंग्रेजलाई सहयोग गर्नु। जब नेपालको एकीकरणको सन्दर्भमा विभिन्न ठाउँबाट हारेका राजाहरू गएर ब्रिटिस इस्ट इन्डिया कम्पनीको शरणमा बसेका थिए। नेपालीहरूले सबै किल्लामा हार स्वीकार गरिसके भनेर अनावश्यक हल्ला फिजाउनको लागि अंग्रेजले घोड चढी दूतहरूको प्रयोग गर्नु, यो पनि एउटा के गरेको थियो, र्युमर जो फैलाइयो, त्यसकारण पनि नेपाल के गर्यो, हार्यो। कुन किल्लामा के भइरहेको छ भन्ने बारेमा जानकारी नहुँदा नेपाल सरकारले आफ्नै लडाकुलाई सहयोग गर्न नसक्नु अथवा कम्युनिकेसनको कमी हुनु भनेर भन्न सक्छौं। नेपालका शासक तथा योद्धाले स्थानीय नेपाली जनतालाई साथ दिन नसक्नु, लोकलहरूको मन जित्न नसक्नु र त्यसकारण पनि नेपालले हार बेहोर्नु पर्यो भनेछ। नेपाल सरकारका तत्कालीन प्रधानमन्त्री भीमसेन थापाको राष्ट्रमोह, उनी राष्ट्र बहुत मोहित अथवा उनी राष्ट्रप्रति एकदम डेडिकेटेड र एउटा समर्पित व्यक्ति थिए, यो युद्ध भएको थियो। अंग्रेजको शक्ति र आक्रमक शैलीलाई बुझ्न नसक्नु नेपालको शासकको कमजोरी थियो। यदि बुटवल र स्वराज लगायत केही राज्य विवादित राज्यलाई क्षेत्रलाई अंग्रेजलाई दिएर सन्धि गरेको भए युद्ध गर्नुपर्ने थिएन। त्यति बेला बुटवल र स्वराज राज्यलाई अथवा ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई दिएर सन्धि गरेको भए नेपालले यस्तो ठूलो भूभाग के गर्नु पर्थ्यो त, गुमाउनु पर्दैन थियो। यो के रहेको छ अबाउट यो सुगौली ट्रिटी अथवा सुगौली सन्धि। अब योसँग सम्बन्धित अरु कुनै अथवा क्युरिजहरु टपिक्सहरु रहेको छन् र तपाईहरुलाई त्यसको बारेमा भिडियो चाहिएको छ भने मेन्सन बिलो इन द कमेन्ट सेक्सन, त्यसको तल मेन्सन गर्नुस्। थ्यांक्स फर वाचिङ। If you find this video helpful and interesting, like the video, share it and subscribe it. Have a good day. Goodbye.